के छ साथीहरू सन्जय अनि आज म किन यति ह्यान्डसम ब्ल्याक ब्युटी भएर चाहिँ किन यसरी बोलिरहेको छु थाहा तपाईँहरूलाई थाहा छैन होला सायद सिरे भाइको बोब्रेको चिन्तेको भनेर सायद सायद चिन्नु भइसक्यो होला होइन के अनि कत्रो किन्नु त नि यो बाइक सानै हुन्छ नि बस यतैबाट चढेको चढेकै घुमाइदिउँ भनेपछि नकुदाउनु भनेको होइन ठिक्क गफ लाउँदै लाउँदै यतिकै नकुदै जाउँ होइन के भिडियोमा भ्यू चाहिँ जाँदैन भनेर बनाउनै अल्छी लाग्छ हो तँलाई चाहिँ अल्छी त के लाग्दैन कि के भइदियो जस्तो भइरहेछ क्या कस्तो ब्लक ब्लक नै भएको जस्तो टाइपको क्या होइन सुन्ने छ क्या अब यो बाटोहरू धोस्तै छ भनेको यहाँ अस्ति यहीँ सोर्दै थियो सफा गर्दै थियो फेरि उहाँ पर पुगेछ के हो क्या यिनीहरूको काम गराइ चाहिँ फेरि अस्ति यतैतिर काम गर्दै थियो यो टालेकै छैन सबै खाल्टा खाल्टा छ फेरि उहाँ पुगेछ एकैचोटि यिनीहरूलाई पनि एकै ठाउँ काम गरिरहनु झ्याउ लाग्छ क्या हो ज्याकेट लाएर आउनुपर्ने रहेछ चिसो पो भयो बाइक बाइक कुदाउनुभन्दा पहिला होइन बाइक कुदाउनुभन्दा पहिला यसो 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 गर्ने यसो गर्ने अनि यो टायरहरू सबैतिर ला के अरे ऊ भइसक्छ पास भइसक्छ होइन अनि ट्रनिङमा झिकेर मिर्काइदिनु यो भएन वे मला उड्दी पो रहेको भनेको काटेको पानीले पर्फ्युम पनि कस्तो विधि हानेको रहेछ क्या पर्फ्युम पनि क्या कस्तो हाने रहेछ क्या त्यसले कुन चाहिँ त्यो अहिलेको 150 होइन त्यत्रो खोला त कटिङ जेल पनि होस् अहिले अहिले पनि आइरहेको थियो त फुलको होला हौ के छ साथीहरू सन्जय अनि आज म किन यति ह्यान्डसम ब्ल्याक ब्युटी भएर चाहिँ किन यसरी बोलिरहेको छु थाहा तपाईँहरूलाई थाहा छैन होला सायद सिरे भाइको गोब्रेको ए गोब्रेको ए गोब्रेको के बोले भाइ के बोले के बोले ए गोब्रोको अगाडि छु त्यही भएर म आज अलिकति खत्रै भएर आएको छु क्याप ढाका टोपी सोपी लाएर अनि एकदम हेमसम हेमसम भएर आएको छु म अनि उता आइसक्नु भइसक्यो उहाँलाई नि खोज्नु भयो नि उता तपाईँलाई पर्खेर बस्यो त म त मकै छ छैन त है मकैमा घरको मकै सक्यो गाउँतिर मकै सकिएको छैन जान्छ होला नि जाँदैन तराईबाट ल्याएर माल कट्दैन नि त माल नपर्ने साथीहरू चेन्तेको भनेर सायद सायद चिन्नु भइसक्यो होला होइन अनि चेन्ते त्यही हो चेन्ते उहाँले देखाउनु भइहाल्छ चेन्ते अनि चिन्तेको भिडियो आएको थियो हिजो मैले अपलोड गरेको छु अनुहार यही हो मेरो कस्तो हुँदो रहेछ होइन हेरेर चाहिँ यिनीमा कुराकानी गरौँ न होइन के खोक्नु उकालो हिँडेको खोलात्तै गलो मुजी खै त मकै भन्या पर्दैन पन्ध्र पाथी तान्छ यत्तिकै मान्छे सहित उकालो हामीले तान्नु पर्यो होइन होइन बाइकले तान्ने कुरा हो कति गियरमा छ हौ जाट पेला पेला ऐ तपाईँको मिटका ठ्याक्कै
हो त र ल मेरो मित अरे कति लटको मित हो त तपाईको मित हैन ना मित त मितै हो कि मेरो 88 लटको यो 95 लटको नया आयो अ हामी मान्छे मिताजी होइन नि त बाइक पो मित मित त ते तेरी गा उबो जाने बाटै पो बन्द गर्दै गरेछ त भर्दानी बाटो नै ब्लक भएछ नि त ब्लक छिर्छ है च्यान्टे हाम्रो ढुङ्गा झिक्यो नि जबरजस्ती नै गर्नु पाए हुन्थ्यो अहिले फेरि झन् बिग्रिन्छ अब उताबाट गाडी आहा यस्तो छिराउनु पाए हुन्थ्यो नि स्टेपै छ त नि जाँदैन होला है जान्छ र चढ्यो चढ्यो लोड धेरै छ क्या है दुईजना मान्छे बाटो फेरि पुरै स्टेप मकै अहिले फेरि बाइक तान्नु पर्ला नि पछाडि यो साथीले पनि जानेन त्यतैबाट त्यतै मिल्काइदियो भने यहाँ ओह्रालो बसेर हामीलाई यति ड्याक्सी झारिदिएको भयो भने ए दाजु ढुङ्गा झारेर मिलाए झारेर भ्यानमा हुनु कहाँ यत्रोबाट झर्छ त हौ जाँठा अनि कहाँ झर्छ त अनि मुझे त्यहाँबाट त म पल्टिहाल्छु नि अहिले यहाँ रमाइलो मात्रै हुन्छ मुझे छिर्दैन आएर ब्लास्ट भाँसियो भने त अनि उता झरिँदैन झर्छ झर्छ भन्छ जाने वाह वाह अघि यति गर्दै गए साथीले धुनी पऱ्यो यसलाई